दुई नंबर को आंसर दिनुस, दुई नंबर को आंसर दिनुस मामा, चेक करें हाँ, दुई नंबर को आंसर अनिशा बुढ़ा ले बनवाया था 20.0012, 20.0012 लो दुई नंबर को आंसर आया था, एक जना को आया था 20.0012 भाई, मैं एक छोटी वैसे 10-5 सेकंड में हर छू 0.0012 को बहुमत छ गैलेक्सी। ओके ओके यहाँ रेलगाड़ी दिखाई दिन हो अंशुल गैलेक्सी अंशुल हो के दुई जनाले मात्र कब्जा गरे छन् कि हो मेसेज चलाइए अंशुल र गैलेक्सी गैलेक्सी मात्र हेरे छ सँगसँग वाह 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 यहाँ त सारा कम्पनी उत्रे छन् है। ओके ओके ल ठीक छ अब चेक गर्छु म धेरै टाइम यसमा लिएर म चेक गर्छु यो झुक्किएर कसैले दियो होला त्यसो भए धेरैको यही आइरहेको छ। अब यसलाई के गर्नु होला पोइन्टको गुणा भनेको के गर्नुस् जस्तै पोइन्ट पछाडि एउटा नम्बर पोइन्ट पछाडि तीनवटा नम्बर पोइन्ट पछाडि एउटा नम्बर कुल मिलाएर पोइन्ट पछाडि एउटा यो तीनटा यो चार भयो र एउटा यो पाँच कुल मिलाएर हामीले टोटलमा जाने हो भने पोइन्ट पछाडि पाँचवटा नम्बर यहाँ देखिएछ। अब तपाईँ बिल्कुल निर्धक्क भएर गुणा हान्नुहोस् एकदम मजाले गुणा गर्नुस् जति नम्बरहरू जो जो छन् नम्बरले गुणा गर्नुस् र उताबाट पाँचवटा पछि पोइन्ट लगाइदिनुहोस् यानि पोइन्ट पछाडि पाँचवटा तपाईँको पनि देखिनु पर्यो बस यति हो बुझ्ने मल्टिप्लाई गर्नुहोस् यो दुई हो मान्य रिएक्सनको लागि पोइन्ट छैन भने यो दुई हो मान्य पोइन्ट छैन भने यो चार हो मानव पोइन्ट छैन भने पन्ध्र हो बस यसरी बुझ्नुहोस् पन्ध्र चौको साठी साठी दुना 120 120 यहाँ यसरी लेख्नुहोस् 120 लेख्नुहोस् अनि अब पोइन्ट पछाडि टोटलमा पाँचवटा नम्बर पाइएछ भने यहाँ पनि पोइन्ट पछाडि पाँचवटा नम्बर त देख्नुपर्छ भनेपछि यताबाट पाँच छोडेर पोइन्ट लगाउनु पर्यो एकै भइगयो यो दुई यो तीन तीन त पुग्यो यहाँ अब पाँचवटा चाहिए थियो त एउटा शून्य थप्नुहोस् एक अर्को शून्य थप्नुहोस् पाँच पुर्याउनुहोस् हेर्नुहोस् पाँचवटा पुग्यो अब पोइन्ट लगाउनुहोस् किनभने कुल मिलाएर पोइन्ट पछाडि पाँचवटा नम्बर छ भने यहाँ पनि पोइन्ट भन्दा अगाडि के अरे जिरो यो नम्बर काउन्ट गरेर अनि पाँचवटा छोडेर पोइन्ट लगाइदिनुहोस् यो चाहिँ तपाईँको एन्सर भयो तर अब यो एन्सर त यो भयो यो जिरोको कुनै अस्तित्व छैन अब चाहिँ जिरोको अस्तित्व छैन किन भन्नुहुन्छ भने पोइन्ट भन्दा यतातिर दुईसम्म त कुनै भ्यालु हो जिरोको त के भ्यालु भयो चाहे जति जिरो राख्नुहोस् मतलबै हुन्न त्यसैले तपाईँलाई फाइनली एन्सर तपाईँको के भयो भने 0.0012 बस यही लेखिदिनुहोस् यानि यो वास्तवमा कति यो बराबर कति भयो म कहाँ लेखिदिउँ यहाँ लेखिदिउँ यो राइट हो एकदम यो राइट हो म राइट हो यही हो राइट लगाइदिउँ तपाईँले दिएको राइट ओके ल एकदम एकदम एन्सरमा तपाईँले यो जिरो देखाउनु जरुरी हुँदैन है जिरो देखाउनु जरुरी हुँदैन बस यही यस्तो यो जिरो छ भने काम छैन यो हटाएर तपाईँले यसरी लेख्नै पर्ने हुन्छ अप्सनमा तपाईँको यही रहन्छ मान्नुहोस् अप्सनमा यो छैन यो छ तब के गर्नुहुन्छ तब राइट गरिदिनु होला केही फरक पर्दैन यो भन्नु र त्यो भन्नु एउटै कुरा हो है त्यसैले गर्दा हुन त अप्सनमा दिँदैन यस्तो जिरो दिँदैन तर मानु दिएछ भने पनि त्यसलाई रङ नमान्ने यसरी लेख्ने ओके ल म नेक्स्ट क्वेसनमा